पुरा प्रचण्डजी माधव नेपालजीहरू यी जो अहिले ओलीका विपक्षी छन् नि त्यही पार्टीभित्रका कहिलेकाहीँ टाउकोमा हात राखेर बस्दा हुन् कमसेकम राजा भए त 2 दिन रोक्थ्यो होला होइन रायको लागि चाहिँ नि आवाज पठाइदिन्थ्यो होला के गर्थ्यो होला राजाले यस्तो द्रुत डाक सेवा त राजाबाट हुँदैन थियो त भोलि केपी ओली गए पनि अर्को आउने पनि त्यस्तै हुनेवाला छ केही फरक छैन यसमा त्यसैले यो व्यवस्थामा रेफ्री बिनाको व्यवस्था भनेको यस्तै हो राज संस्था फाल्न जन्म संग्रह गर्न सकिन्छ राज संस्था ल्याउन जन्म संग्रह गर्न सकिँदैन तपाईँ विचार गर्नुहोस् ल ठिक छ राजा चाहिँदैन भने जन्म संग्रह गरौँ भनेर जन्म संग्रह गरेर तपाईँले राजा तर त्यो त भएन त्यो नगरे त्यो फटाइयो तेस्रो संसदलाई जुन मसान जग्गा आए मरिसकेका संसद मारेका यिनले नै हो राजाले होइन होइन तर त्यो संसदबाट अहिले त्यो मसान जग्गाकोबाट अहिले आएका भूत प्रेत किचगण्डी ख्याक जे आएछन् त्यसले अहिले नेपाली जनतालाई पिरो ल्यायो जलस्रोत विज्ञ पनि हुनुहुन्छ जलस्रोत मन्त्रीको पनि जिम्मेवारी सम्हालिसक्नु भएको छ अर्थ राजनीतिमा पनि उत्तिकै चासो राख्नुहुन्छ दीपक गेवालीज्यू यहाँलाई नागरिक अनलाइन टिभीमा फेरि स्वागत गर्ने अवसर मिलेको छ धेरै धेरै स्वागत धन्यवाद भर्खरै मात्र अध्यादेश प्रकरणको जुन एउटा ड्रामा नै भयो छोटो ड्रामा मञ्चन भयो त्यो लगभग अहिले त्यसको चाहिँ अवसान पनि भइसकेको अवस्था छ यसमा धेरै पछि नाङ्गिए राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म सभामुखसम्म भनेर मान्छेहरूले लिइरहेका छन् गेवाली सरको यसमा विचार के छ यसमा नाङ्गिएको भनेको कस्तो भन्दाखेरि यी सबै नाङ्गिए त्यो त थिँदै थियो फेरि यो अध्यादेश यो भाग 2 हो क्या होइन भाग अगाडि थियो अब भाग 3, 4 कतिवटा आउने हो त्यो अब हेर्दै जाउँला होइन यो सुशासनमा व्यथिति का यी परिणामहरू हुन् के होइन अब त्यो त आउँदै जान्छन् ड्रामा खेल चल्दै गर्छ यसले नङ्ग्याएको भनेको त सबैलाई हो राष्ट्रपतिलाई मात्रै होइन यसले चाहिँ नि प्रधानमन्त्रीलाई पनि प्रधानमन्त्रीको पार्टी प्रधानमन्त्रीकै पार्टीको विपक्ष होइन यो माधव प्रचण्ड होइन अब यसले नङ्ग्याए फेरि प्रतिपक्ष नेपाली काङ्ग्रेसलाई पनि नङ्ग्याइदियो होइन त्यत्रो अस्ति जुलुस गरे अब चाहिँ के नि अब सिधै नि यो सरकार जाला के होला भनेर चाहिँ नि अब त्यो तयार भए जुलुस होला नत्र सुतेर बसिया हो नि 3 वर्ष त होइन त्यो पनि एउटा नेतालाई अलिकति चाहिँ त्यो अब के अरे निषेध क्षेत्रमा अब त्यो स्वास्थ्यको कारणले निषेध क्षेत्र भनेकोमा गरे हुनाले यो एउटा के भनेदेखि चाहिँ नि ए बाबा सिधा गिरफ्तार गरेर राखे मात्रै हो त्यहाँ कहीँ पिट्या छैन डन्डा मारेको छैन के पनि छैन पौडेलजीलाई अब त्यस्तोमा चाहिँ नि एकदम पार्टी उठ्ने तर जनताको समस्यामा एउटा नउठ्ने यत्रो भ्रष्टाचारमा एक शब्द नबोल्ने होइन चाहिँ नाङ्गिने चाहिँ सबै नाङ्गिए क्या त मैले भन्नु खोजेँ के भने यो नाङ्गिएको चाहिँ नि यो लोकतन्त्र व्यवस्था नै नाङ्गिएको हो प्रश्न चाहिँ सिस्टमै चाहिँ नि यो कस्तो रहेछ सिस्टम भन्दाखेरि चाहिँ नि नेपालीको हित हेर्ने ओर्ने भन्ने होइन कि यो नेता पार्टी विशेष पार्टीका चाहिनेहरूको हित हेर्ने चाहिँ सिस्टम पर्यो होइन भनेर यो चाहिँ प्रश्न देखियो क्या होइन त्यसैले यो सिस्टममा चाहिँ नि यसले भलो गर्ला नेपाललाई समृद्धिमा लग्ला ओर्ला भन्ने चाहिँ नि अब त धेरैले बुझ्न थाले क्या कि हुँदैन यो अब हामी यस्ताले त जमानामा भने यो चल्दैन यसरी होइन फेरि यसले के अर्को पनि देखायो भने यो व्यवस्था त निरङ्कुश व्यवस्था रहेछ नि भन्ने बेला राजालाई निरङ्कुश भन्थे हजुर त यिनीहरूमाथि त कुनै अङ्कुशै रहन्छ नि न जनताको अङ्कुश न चाहिँ नि यो भनौँ न संसदमै अङ्कुश किन संसदमा त हुइप लाग्ने भेडा बाख्रा मात्रै रहेछन् नि यी माथिकाले हुइप लगाइदिएपछि त सब तुरुन्त तपाईँ हाम्रो प्रतिनिधिबाट रातारात भेडा बाख्रामा परिणत हुँदो रहेछन् संसद सदस्यहरू भनेको संसदै भनौँ न होइन त्यस्तै चाहिँ नि सर्वोच्च अदालत पनि यसले चाहिँ नङ्ग्याइदियो होइन अब यसमा अर्को एउटा थप कुरो गरौँ न त होइन के भनेदेखि चाहिँ नि यो व्यवस्थामा हुन त त्यो 27 साल संविधानमा पनि त्यो नचाहिने हिसाबले राखेका थिए तर यति विकृत रूपमा त्यो जान पाएन होइन अब हामी त 27 साल संविधान फिर्ता गर भन्नेहरू परेका छौँ होइन त्यसलाई सुधार त्यो त्यसै ल्याएर हुँदैन त्यो 27 साल संविधानमा केही मूलभूत सुधारहरू नगरिकन त्यो 27 साल पनि चल्दैन त्यो त प्रष्ट छ क्या त्यहाँ एउटा ठुलो विकृति के भित्रायो त्यो बेला भन्ने र यो भित्राएको चाहिँ यही एउटा अत्यन्तै यो अग्रगमन भने जस्तै यो वामहरूको प्रिय शब्द छ क्या जुन व्यवहारमा कामै लाग्दैन हजुर व्यवहारमा त्यसरी हुँदैन है त यो के भने सहमति भन्ने क्या अब संवैधानिक पदहरूको नियुक्तिमा सबैको सहमति भयो भने कस्तो राम्रो भनेर यो संवैधानिक परिषद बनायो सहमति त्यसरी बनाउने होइन त्यो संवैधानिक परिषद भएर यो त सहमति भनेको त त्यो राजनीतिक छलफल जे गर्नुपर्छ गर्ने संसदमा विरोध गर्नुपर्छ भने विरोध गर्ने जहाँ जे गर्नुपर्छ त्यसरी गर्ने हो क्या अब यहाँ बदमासी के गर्दै यिनले भने
कुनै पनि पदको नियुक्ति सरकारले गर्ने पद भनेको कार्यकारी काम हो हैन? हजुर। त्यो सरकारले गर्ने कार्यकारी काम है। अब त्यो सरकारले गर्ने कार्यकारी काममा प्रधान न्यायाधीश बस्नुहुन्छ। प्रधान न्यायाधीश के कार्यकारी हो? अब त्यो गलत काम भयो भने अहिले मुद्दा सुद्धा के हालेको छ नि अध्यादेशको। अब प्रधान न्यायाधीश बसेको चाहिँ नि एउटा चाहिँ नि के भन्छ परिषदले गरेको निर्णयमा अनि अदालत पनि त मुछ्यो कि मुछिएन? एकदमै मुछ्यो। भनेपछि भोलि गएर त्यो कार्यकारी काम गलत थियो भनेर अदालतमा जानै नपाउने भइयो। दोस्रो कुरा, सभामुख किन बस्या त्यहाँ? ऊ त कानुन बनाउने ठाउँमा बस्ने मान्छे हो नि होइन? ऊ पनि कार्यकारी काममा चाहिँ नि मुछिएपछि त्यो ठिक भएन भनेर संसदमा कसरी उठाउने आवाज? अझ हजुर विपक्षी दलको नेता त संसदमा बसेर विपक्षी भएर सरकारलाई चाहिँ निगरानी गरेर ठुँगेर बस्ने काम हो उसको त। अब ऊ पनि भागभण्डा चाहिँ मिलाउन हो कि के हो यसमा बसेपछि त हजुर संसदमा त यो प्रश्नै उठाउनु मिलेन नि। त यसले के गर्यो यो व्यवस्थाले भनेदेखि चाहिँ नि सर्वोच्च अदालत है, न्यायपालिका र संसद विधायिका है, दुवैलाई पङ्गुकरण गर्ने काम भयो नि त संरचनागत रूपमा। अघि तपाईँसित कुरा गर्दा मैले जुन भनेको थिएँ नि यो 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 व्यवस्थामाथि प्रश्न चिन्ह आयो भन्ने यस्ता कति थुप्रा कुराहरू छन् क्या है। तिनले चाहिँ नि यो व्यवस्था नाङ्गो पारेको हो होइन। कुरा त के हुनु पर्थ्यो भनेदेखि सरकारले नियुक्ति गर्थ्यो, त्यो ठिक छैन भनेर चाहिँ नि संसदमा चाहिँ नि नाङ्गे झार पार्नु पर्थ्यो सरकारलाई होइन, गलत मान्छे ल्याएको भनेर होइन। या त्यसपछि चाहिँ नि अदालतमा जानुपर्ने कुरो छ भनेदेखि कुनै मान्छे चोर फटा जाली के छ उसको केस छ इत्यादि छ भने अदालतमा मुद्दा हाल्नु पर्थ्यो। अब त्यो गर्नै नपाउने भयो भनेपछि त यी दुईवटा संस्था पनि त पङ्गुकरणमा गए नि होइन। र यो प्रकरणले चाहिँ के गर्यो भने यो त संरचनागत त्रुटि त थिँदै थियो। त यसले के गरिदियो भने यसले नाङ्गे झार पारिदियो अहिले सबैको अगाडि। सर यसैमा नि जस्तो अब राष्ट्रपति एउटा सेरोमोनियल जुन पोजिसन छ, हिजोको अवस्थामा चाहिँ राज संस्था अर्थात् राजाले निभाउने भूमिकामा सेरोमोनियल रूपमा चाहिँ अहिले राष्ट्रपतिको व्यवस्था छ यो अहिलेको हाम्रो संविधान अनुसार। पछिल्लो समयमा जस्तो राष्ट्रपतिजीको पनि यो खास गरिकन यो पछिल्लो संवैधानिक परिषदको चाहिँ परिषद सम्बन्धीको अध्यादेशमा पनि उहाँको जुन किसिमको चाहिँ उहाँले त्यो रोल खेल्नुभयो। योभन्दा अगाडि चाहिँ जुन दल विभाजन सम्बन्धीको अध्यादेशको कुरा यहाँले अलिकति कोट्याउनु पनि भएको थियो, त्यो प्रकरणमा पनि राष्ट्रपतिजीको जुन किसिमको चाहिँ एकदमै स्विफ्ट रेस्पोन्स पनि आएको थियो। सबैभन्दा द्रुत डाक सेवा भन्थ्यो नि, संसारकै गिनेस बुकमा राख्नुपर्ने। अनि त्यति छिटो उहाँको रेस्पोन्स पनि थियो। पछि त्यसको जुन रिजेक्सन भनौँ त्यसलाई फिर्ता लिने काम पनि त्यही गतिमा त्यति नै तीव्र गतिमा भयो। यस्तो सम्मानित संस्थाले यति छोटो छोटो समयमा निर्णयहरू अदल बदल गर्दा यसको विश्वसनीयता त अझै कमजोरै भएर जाने भयो नि त। अनि साथसाथै जस्तो प्रधानमन्त्रीजीको पकडमा अर्थात् दलको पकडमा मात्रै राष्ट्रपति भयो भन्ने त अहिलेको आलोचनाको त मुख्य विषय छ। यसलाई अझै टेवा पुर्यायो नि त ग्यावलीज्यू। अब उहाँहरूलाई चाहिँ नि अब पोस्ट अफिस म्यानेज गर्न पठायो भने कति द्रुत डाक सेवा हामीले प्राप्त गर्थ्यौँ होला कि यति छिटो होइन, 1 घन्टामा चाहिँ तपाईँको चिठी होइन आइहाल्ने। खैर यही हो यो गणतन्त्र नचल्ने भनेको कारणै यही हो क्या होइन। यसले के देखायो भने अब हुन त अगाडिका रामवरणजीको पनि त्यस्तै भूमिका थियो, खालि के भने यति नाङ्गो रूपमा चाहिँ थिएन क्या। उहाँ पनि दलको चाहिँ नि राष्ट्रपति देशको भन्दा पनि भनेर उहाँले पनि धेरै त्यस्ता कामहरू यताउता गर्नुभयो, तर त्यति यो अहिलेको जस्तो नाङ्गो चाहिँ गर्नु भएन। त्यसैले लाज छोप्ने काम चाहिँ पुरै कटुफुस्काउने काम चाहिँ गर्नु भएन त्यति भन्नु न होइन। अब अहिले त कस्तो देखियो भने यो एउटा दलको मात्रै होइन, एउटा दलको एउटा गुटको राष्ट्रपति भएर देखियो त त्यहाँ होइन। त्यसले गर्दाखेरि कता कता मलाई लाग्छ कि चाहिँ नि अब राज संस्था भनेको त के भने दलभन्दा माथिको यो प्रतिस्पर्धी राजनीति जुन हामीले बहुदलीय व्यवस्थामा अपनाएका छौँ, त प्रतिस्पर्धी व्यवस्था त्यो खेलमा रेफ्री त चाहिन्छ नि र रेफ्री निष्पक्ष हुनुपर्छ होइन। अब दलैको व्यक्ति एउटा गुटको व्यक्ति नै रेफ्री भइदिएपछि त होइन त्यहाँ निष्पक्षता तपाईँले कसरी खोज्ने होइन, र खेल राम्रो ढङ्गले नियमअनुसार चल्छ भनेर तपाईँले कसरी भन्ने। अनि मलाई कहिले कहिले हाँस उठ्छ अहिले त हाम्रा प्रचण्डजी माधव नेपालजीहरू यी जो अहिले ओलीका विपक्षी छन् नि त्यही पार्टीभित्रका कहिले कहिले टाउकोमा हात राखेर बस्दा हुन्। कमसेकम राजा भावे त 2 दिन रोक्थ्यो होला होइन, रायको लागि चाहिँ नि अदालत पठाइदिन्थ्यो होला के गर्थ्यो होला राजाले। यस्तो द्रुत डाक सेवा त राजाबाट हुँदैन थियो, किनभने राजालाई कुनै पनि दल
राजालाई उ गर्नुपर्ने छैन, राजा दलभन्दा माथिको संस्था हो होइन। अब त्यो हटाएर यिनीहरूले जुन यो व्यवस्था ल्याए, यसैले पनि यो लोकतन्त्र भन्ने कुरा सुन्दाखेरि त कति राम्रो होइन। यो चाहिँ नि होइन, यो जनताको छोरा जनताका छोरी चाहिँ नि राष्ट्र प्रमुख हुन सक्ने भन्ने है। तर यसले के दियो त है भन्दाखेरि अस्थिरता, चरम अस्थिरता दियो होइन। त्यसैले यहाँ यो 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 भन्छ नि न्यारेटिभ भन्छ नि अङ्ग्रेजीमा होइन, यो राजनीतिक चाहिँ नि जुन चाहिँ नि न्यारेटिभ चलाए यिनीहरूले, सुन्दा एकदम प्रिय होइन। ओहो लोकतन्त्र अब चल्या छ, धनतन्त्र, पैसातन्त्र, भगवान् जाने डनतन्त्र, के तन्त्र, दलाल तन्त्र चलाछन् भन्दाखेरि चाहिँ लोकतन्त्र। त्यस्तै चाहिँ नि यहाँ पनि चाहिँ नि एकदम चाहिँ नि अब जनताको को पनि त्यहाँ जान सक्ने भने ए बाबा त्यो आवश्यक किन थियो, जनताको मात्रै मान्छे त्यहाँ जानुपर्ने पनि थिएन। जनताको जाने भने त प्रधानमन्त्री सन्त्री सब शासन व्यवस्थामै छ नि। तर रेफ्री भन्ने हटाइदिएपछि त है यो चाहिँ जानुपर्ने, यो चाहिँ नाङ्गिनु पर्ने थियो। त्यो चाहिँ अहिले सबैले बुझ्ने गरिकन नाङ्गिए। अब भन्नुहुन्छ तपाईँ होइन, त्यसले चाहिँ समृद्धि ल्याउँछ नि। बेलायतमा त्यही संवैधानिक राज संस्था रेफ्रीको भूमिका खेलेको छ। स्विडेनमा, नर्वेमा, बेल्जियममा, जुन जापानमा होइन समृद्ध मुलुक हुन् नि यिनीहरू। त यस्तो सामन्ती व्यवस्थाले चाहिँ त्यहाँ समृद्धि कसरी ल्यायो होला त हामीले त त्यही संवैधानिक राज संस्था र चाहिँ प्रतिस्पर्धी बहुदलीय व्यवस्था भनेर न 27 सालमा ल्याएको हो होइन एकदमै। अब त्यही चाहिँ नि मा रेफ्री हटाइदिने हो भनेदेखि त यो पनि चल्दैन। कुरो चाहिँ त्यो हो क्या। जस्तो अहिले कुराहरू निकै निस्किन थालेका छन्। अब कतिले त अब सडकमा राजा मागेर राज संस्था चाहियो, राजा आऊ देश बचाऊ पनि भनिराखेका छन्। अब कतिले चाहिँ अब राजाले साँच्चै आउन खोजेका हुन् भने पार्टी खोलेर प्रतिस्पर्धामा आउन त होइन। राजालाई फेरि राजै हुन मन पर्यो, अर्थात् कार्यकारी एक्जिक्युटिभ पावर नै चाहिँ प्र्याक्टिस गर्न मन पर्यो भने त्यसरी आउन त भनेर पनि यहाँ चाहिँ बोलिराख्नु भएको छ। धेरै भनौँ कङ्ग्रेसका नेता, कम्युनिस्टका नेताहरूले पनि बोलिराख्नु भएको छ क्या। ए मदन भण्डारीको चाहिँ त्यो श्रीपेज फुकालेर आऊ भनेर टुँडी खेल्नु दिए भाषणको नक्कल हो, त्यो भद्दा नक्कल हो। त त्यसको खोलिसक्नु भयो उहाँले होइन त भद्दा त्यो नक्कल हो, त्यो कुनै अर्थ राख्ने होइन। त्यो अर्को एउटा चाहिँ न्यारेटिभ हो कि यसो सुन्दाखेरि कस्तो प्रिय भने जस्तो, तर त्यसको भित्र तपाईँले विश्लेषण गर्नुभयो भने खोक्रो छ क्या। त्यसमा कुनै तर छ। त्यसलाई जवाफ दिन म अलिक पछाडि फर्कौँ है। एउटा कुरामा के फर्कौँ भने यो राष्ट्रपतिको भूमिका मात्रै चाहिँ नि अत्यन्तै चाहिँ निन्दनीय मात्रै होइन, निन्दनीय नै हो। एउटा गुटको मात्र राष्ट्रपति हुनु, देशको हुनु त छोडिदिनुहोस्, यो व्यवस्थाको हुनु त छोडिदिनुहोस्, सबै पार्टीभन्दा माथि सबै पार्टीलाई हेर्ने रेफ्री छोडिदिनु, एउटा गुटको मात्रै हुनुभयो उहाँ है। त्यो छ त्यो सभामुखहरूको भूमिका पनि त्यत्तिकै निन्दनीय छ नि त। अहिले मात्रै होइन, हजुर बेलायतको नकल गरे अब यो सभामुख भन्ने चिजमा है। त बेलायतमा कस्तो व्यवस्था छ भने सभामुख छानिने मान्छे पहिले त चुनिनु पर्यो। तपाईँ त्यहाँ नचुनिनु त आउनु सक्नुहुन्न होइन, बाहिरको मान्छेलाई सभामुख बनाउनु मिल्दैन। त चुनिसकेपछि सभामुख छान्दा के हुन्छ भने सबभन्दा वरिष्ठतम पाएकोलाई छान्छन् है। अनि त्यो मान्छेले तुरुन्त पार्टीबाट राजीनामा गर्छ सदाका लागि। त्यो अहिले मेरो चाहिँ राजीनामा थाँती राख अनि त्यही म भोलि आएर फेरि ती राजनीति गर्छु पार्टीमा भन्न पाउँदैन। त्यो सदाका लागि छोडेको हुनुपर्छ हजुर, किनभने ऊ निष्पक्ष नत्र हुन सक्दैन होइन। हामी कहाँ नाटक गरेँ क्या, पार्टीकै हुँ तर अहिले चाहिँ छैन, अहिले म चाहिँ एकछिन पार्टीमा छैन गरेर गरेँ, तर हुँदो रहेछ त्यो। रामचन्द्र पौडेल सभामुख भएका हुन् होइन, अहिले यसरी पार्टीको राजनीति गरेर हिँड्नु मिल्छ त्यहाँ? पार्टी छोड्या भए होइन भनेपछि उनले त फटाइ गरेर रहेछ नि त। साँच्चै भनेर पार्टी नै छोडेर हिँड्छन्, प्रमाणित हो। सुभाष नेमन सभामुख भइसकेका मान्छे त्यही संसदमा आएर बेलायतमा के हुन्छ भने उसले राजीनामा गरेपछि उसको पद त रहिरहन्छ नि, पार्टीबाट राजीनामा गरे पनि। त्यति मात्रै होइन, अर्को चुनावमा पनि कुनै पार्टीले उसको विरुद्ध चाहिँ नि क्यान्डिडेट दिँदैन, त्यो मान्यता छ त्यहाँ। कारण किनभने अर्कोचोटि पनि फेरि सभामुखै भइरहनु 2 टर्म खानलाई त ऊ कहीँबाट चुनाव लड्नु पर्यो। अब पार्टी छोडिसकेका मान्छे त्यो पार्टीले पनि त्यहाँ उठाउला, अर्कोले पनि उठाउला भनेपछि त ऊ त अब कहीँ न कहीँ हुन्छ नि। त्यसैले कुनै पनि पार्टीले उसलाई चाहिँ त्यहाँ क्यान्डिडेट उठाउँदैन। त्यसै गर्दाखेरि उसले 2 टर्म मजासँग चाहिँ नि सांसद भएर सभामुख हुन सक्छ ऊ होइन। अब सुभाष नेमाङजी सभामुख हुनुभयो, झन् त्यस्तो यो अप्ठ्यारो टाइममा होइन, यी अनेकमा त्यहीँ नि त हुनुभयो। तर उहाँले त के अब प्रमाणित त के भयो अरे, उहाँले त पार्टी छोड्नु भएर हिँड्छ। अहिले त्यो संसदमा सभामुख भइसकेका मान्छे पार्टीको उपनेता भन्नु मिल्छ भनेपछि त उहाँले पनि फटाङ्गाम गर्नुभएको रहेछ कि चाहिँ पार्टी छोडेर रोइन्छ क्या होइन। अब यो अग्नि सापकोटाको त कुरै नगरौँ
होइन उहाँ त अब त्यही एउटा खेमाको होइन चाहिने सभामुख हुनुभएको छ त्यहाँ हजुर होइन। त्यसैले यो कुरो मैले अहिले तपाईँको प्रश्नसित मैले किन जोड्न खोजेँ भनेदेखि चाहिँ नि जुन निष्पक्षता खोजिएको छ त्यो संस्थाको निष्पक्षता हो क्या, व्यक्तिको होइन होइन। व्यक्ति त ल्याउनु होला, उसले निष्पक्ष बस्ला, काम गर्ला नगर्ला मूल्याङ्कन हो, तर संस्था नै कसरी निष्पक्ष बनाउने, सभामुखको चाहिने पोजिसन कसरी निष्पक्ष बनाउने होइन। अब राज संस्था होइन, राज संस्था निष्पक्ष भएपछि यी जुन हाम्रा चाहिने यी हाम्रा महान क्रान्तिकारी र हाम्रा महान चाहिने बिपीका समाजवादी भन्ने, तर बिपीलाई चाहिँ नि र बिपी विचारै गणेशमान र कृष्णप्रसाद भट्टराईसितै घोक्रे ठ्याक लगाएर पार्टीबाट निकालेकाहरूले बोल्ने कि जहाँ राजाले चाहिँ पार्टी खोलेर आए हुन्छ, चुनाव लडे हुन्छ भन्ने, त्यो यति पनि राजनीति नबुझेका रहेछन् कि यिनीहरूले। राजा कहाँ पार्टी खोलेर आउने होइन, राजा भनेकै भोलि राजाले पार्टी खोल्यो भने त त्यो राजै होइन, त्यो राजै होइन। त्यसको जुन गरिमा नै गरिमा मात्रै होइन, त्यो स्वत बाई डेफिनेसन त्यो राजै होइन। राजा भने त पार्टी माथिको हजुर होइन, संवैधानिक राजा है। र संवैधानिक राजाले सबै पार्टीहरू ठिक नियम सियम अनुसार चलुन् होइन, र नियम ऊ हो, र त्यसमा देशको चाहिँ नि राजनीतिभित्र जान नहुने चिजहरू हुन्छन् होइन। धर्म संस्कृति यो राजनीतिभित्र छिराउने विषय होइन है। देशको प्रशासनका केही मूल्य मान्यताहरू, त्यसैले यो संवैधानिक पद होइन, यो के भन्छ यो न्यायपालिका होइन, तिनीहरू त पार्टीभन्दा चाहिँ नि फरक बाहिर राखेर काम गर्नुपर्ने हो नि। यो पार्टीको कुनै पार्टी हुँदाखेरि सरकारले नियुक्ति गर्ला, तर नियुक्ति गर्दाखेरि मान्छे ठिक मान्छे नियुक्ति गरेका छ छैन इत्यादि भन्ने अदालतले पनि हेर्नुपर्छ। र राजाबाट पनि संवैधानिक नियुक्ति हुँदाखेरि त दुई चारवटा प्रश्न सोध्ने ठाउँ हुन्छ त्यहाँ, राजाले स्वीकृति नदिने होइन। अब त्यस्तो काम चाहिँ नि राज संस्थाले गर्ने हो है। त्यसैले राजा, अब हामी त राजै मानिरहेको छौँ अहिले होइन, एकचोटि राजा भएपछि राजै हो, यो पूर्व सुर्व हुँदैन क्या होइन। अब पूर्व राजा भन्ने हो भने आज वर्तमान राजा को त? पूर्व भने जस्तो वर्तमान पनि होला नि त होइन। त राजा भने राजै हो होइन है। तर राजाले पार्टी खोल्ने बित्तिकै त्यो राजा भन्ने हुँदैन क्या। त्यसैले यो फन्टुस कुरा गर्ने यिनीहरूलाई सुन्दाखेरि कस्तो गर्नु पर्यो, राजाले आए हुन्छ नि प्रतिस्पर्धा गर्न, राजा त्यो कामै होइन होइन। प्रतिस्पर्धी यो चाहिँ नि पार्टी राजनीतिमा जाने त राजा कामै होइन, पार्टीभन्दा माथिको हो क्या। गेवाली सर, यो नि पछिल्लो समयमा राज संस्थाको विषयमा अलिकति धेरै नै कुराहरू अहिले डिस्कसन हुन थाले, धेरै मिडियामा यसको चर्चाको विषय हुन थाले। यो डिस्कसन 15 वर्ष अगाडि हुनु पर्थ्यो, 62-63मा। त्यो नगरिकन विदेशीले चाहिँ नि भनेको भरमा होइन, संसदभित्र छलफलै नगराइकन, छलफल हुन नदिकन सम्झिनुहुन्छ। त्यहाँ चाहिँ बिचरा हाम्रा प्रकाश लोहनी, हाम्रा चाहिँ नि त्यो चन्द्रबहादुर गुरुङहरू 2-3 जना मात्रै थिए उतापट्टिबाट छुनिएका है। बोल्न खोज्दाखेरि राम्रोसँग बोल्न पनि दिएन र उफ्रेर जबरजस्ती एक दुईवटा कुरा भने। हाम्रो कुरो त चन्द्रबहादुर गुरुङले भने बडो मार्मिक छ, हाम्रो त यो त त्यो त हुरीमा बोलाए जस्तै मात्रै हो यो है। तर रेकर्डको लागि हामीले भन्नुपर्छ, कुनै यहाँ छलफल हुन नदिकन एकैचोटि पास रे। के चिज पास गरे यिनले भन्दाखेरि संविधान सभा चुनिनु अगाडि त्यो पुनर्स्थापित म मसान जग्गा भन्छु संसद, जसको म्याद गुज्रिसकेको थियो, जनताले दिएको 5 वर्ष म्याद गुज्रिसकेको थियो, जसलाई मारेको नेपाली काङ्ग्रेसको बहुमत सरकारको प्रधानमन्त्रीले बिर्सौँ, त्यसलाई मसान जग्गाको, त्यस्तो मसान जग्गामा चुनावै नलडेको माओवादी ल्याएर एमाले जतिकै सिट दिएर होइन, जुन माओवादीले त्यो व्यवस्था भने खसीको टाउको राखेर कुकुर मासु बेच्ने पसल भनेर होइन, मसान जग्गाको कुकुर मासु बेच्ने पसलले गरेको निर्णयलाई नेपाली जनता सामु पनि रेफरेन्डममा जनमतसँग नलगिकन संसदभित्र हुन नदिकन चाहिँ नि यो जबरजस्ती ल्याएको हुनाले अब यो प्रश्न त्यही बेला पनि उठ्या थियो है। त खालि के भने यिनीहरूको अहिले नैतिक स्खलन हुँदै गएको र जनताले बुझ्दै जान थालेको कि फटाइ रहेछन् यिनीहरू र फटा काम गरेका रहेछन् त्यो बेला पनि भन्ने बुझ्या हुनाले यो कुरो उठ्या हो। पछिल्लो समयमा चाहिँ निर्बल निवास अर्थात् पूर्व राजा, मैले चाहिँ भने तपाईँले नमाने पनि पाखा लागेको राजा भन्नुहोस् न। हजुर, अनि उहाँको पनि चाहिँ अब मलाई चाहिँ यो दलहरूले राजा बनाएका पनि होइनन् र जनताले मलाई हटाएको पनि होइन भन्ने खालको उहाँको अभिव्यक्ति आएको भन्ने खालको कुरा चाहिँ पछिल्लो समयमा चर्चामा छ।
यो कुरा अब पुष्टि नै त भएको होइन, तर यसरी राजाले अलिकति भनौँ न रेस्पोन्स दिन थालेका हुन् कि भन्ने हिसाबले होइन। तपाईँले राजाको हेर्नुभयो भने त्यो दरबार छोड्दा राति दिएको बहसमा राजाले बोलेको कुरा होइन, त्यो फर्केर एकचोटि हेर्नुहोस् न होइन। राजाले कहाँबाट तपाईँले सुरु गर्नुपर्छ यसको विश्लेषण भने राजाको कुरा, राजा ज्ञानेन्द्रको कुरो गर्ने हो भने जनवरी होइन यो नोभेम्बर सन् 2005 नोभेम्बरमा ढाकाको सार्क सम्मेलनमा हजुर राजाले बोलेको कुरा त्यहाँबाट सुरु गर्नुहोस् हजुर होइन। प्रष्ट भनेको छ राजाले, अब साङ्केतिक भाषामा डिप्लोमेटिक, त्योभन्दा बढी चाहिँ यो टुर्खेलमा भाषण दिए जस्तो होइन होइन। प्रष्ट कि चाहिँ नि औँलाएको छन् यो माओवादीलाई कसले पालेर राखेको, जसले टेररिस्ट भन्छ उसैले पालेर राखेको छ होइन। र यो जो उचालिराखेका छन् यी कुराहरू होइन, यो कसरी प्रायोजित भएको छ, यो नेपाली जनताको हुँदै होइन, यो कसरी बाहिरबाट पश्चिमाबाट मुगलाइन साउबाट कताबाट आयो भन्ने त्यो सङ्केत प्रष्ट त्यहाँ बुझ्नुहुन्छ है। त्यो त रेकर्डमा छ बाबा होइन। राजाले बोलेको सार्क सम्मेलनमा तपाईँ उसमा अङ्ग्रेजीमा नेपालीमा जेमा पनि पाउनुहुन्छ है। त यहाँ प्रष्ट त्यो बेला आइसकेको छ त्यो कुरा। त्यो बेलादेखि आजसम्म बिचबिचमा निर्मल निवासबाट आएका चाहिँ वक्तव्यहरू र राजाले दरबार छोड्दाखेरि दिएको है, त्यो बेला राम्रोसँग सुन्न पनि दिएनन्, सब कराएछन्, हो हल्ला गरेका छन् होइन, सम्झिनुहुन्छ होइन। राम्रोसँग एउटा राजा सौहार्दपूर्ण चाहिँ हिसाबले ल शासन मैले श्रीपेज र ऊ चाहिँ बुझाइदिएँ होइन, तिमीहरू चलाऊ भनेर भने राजाले त्यो बेला भनेको कुरा पनि एकचोटि फर्केर हेर्नुहोस् न। पछि आजसम्म यो 15 वर्षमा चाहिँ एउटै कुरा आइरहेछ राजा, यो नयाँ कुरा होइन। र राजाले कुनै जुलुस गराउने, राजाले चाहिँ नि त्यो कसैलाई पैसा दिएर उचाल्ने यो कामै हुँदैन, यो राजाको कामै होइन है। त्यसैले तपाईँले भनेको कुरामा अब राजा आऊ भनेर त हामी त भन्दैनौँ नि, हामी त राजा ल्याऊ भनिरहेछौँ। राजा आउनै पर्दैन किन कोही गएकै छैन। राजा त राजै छ, जहाँ छ तिनै छ, पाखा लगाएको छ मान्छु होइन। राजालाई पाखा लगाएका छन् लगाउनेहरूले होइन। हाम्रा चाहिँ तथाकथित चाहिँ लोकतन्त्र भनिने पार्टीहरू जो लोकतन्त्र होइन, मठाधीशतन्त्र दलालतन्त्र जे भन्नुहोस् यिनलाई, प्लस यिनलाई त्यहाँ काँधमा बोकेर ल्याउने होइन मुगलाइन साउ युरोका मालिकहरू जो थिए होइन। अब तिनीहरूले विचार गर्नुपर्ने हो, किनभने यसले चाहिँ अब युरोका मालिक पश्चिमाहरू र चाहिँ नि मुगलाइन साउलाई अहिले पिर्क्यो भने राजा हटाएपछि त यहाँ के देखियो भने भ्याक्युम देखिएछ नेपालमा। नेपाल जुन अहिले चीन र भारत बिचको एउटा चाहिँ बफर जोन भन्छौँ हामी होइन, त्यो दुईटै यो चाहिँ छिमेकी यत्र भीमका छिमेकीहरू असुरक्षित महसुस गर्नु र उनीहरू आएर अहिले राज संस्था नभएको बेलामा चाहिँ कुन चाहिँ एउटा भरपर्दो नेपाली संस्था छ नेपालको हित हेर्ने भन्दा त नेपाल आर्मी बाहेक त उनले देखेन नि त, त्यो पनि त आउनु थाल्यो नि होइन। त्यसैले अब राजाले होइन म राजा म आउँछु फर्किन्छु भन्ने होइन क्या, राजा जहाँ छ तिनै छ होइन। उसले म चाहिँ नि मलाई जनताले निकाले पनि होइन, जुन तपाईँले भन्नुभयो त्यो ठिक कुरा हो क्या। त जसले चाहिँ राजा पाखा लगाउने चाहिँ नि गलत काम गरे, जनतालाई बाइपास गरेर गरे यी हाम्रा तथाकथित लोकतन्त्रवादीहरूले, अब यिनीहरूले ठन्डा दिमागले विचार गर्नुपर्ने हो क्या होइन। त मुख्य कुरो के हो भने भन्नुपर्ने के हो भने राजा कहीँ गएकै छैन, जहाँको त्यही हो, पाखा लगाइएको छ। 47 सालको संविधान पनि कहीँ गएकै छैन, त्यो खारेजै भएको छैन भन्छु म त होइन। त्यो चाहिँ अब जेसुकै भने पनि यो 72को संविधान, यो 72को संविधान भने जोरदार कबाडीवाला चाहिँ संविधान हो यो होइन। 10 वर्ष खेलेर बस्यो अनि लास्टमा चाहिँ जब भूकम्पपछि चाहिँ यिनका कार्यकर्ताले जनताले यिनका कार्यकर्तालाई पिट्न थाले, त्यो रात बोकेर चाहिँ आफ्नै कार्यकर्ताका समर्थकलाई बाँड्न थाले, त्यसपछि पिडाइ खाउन् नि। त्यसपछि यिनको अलिकति होस आयो कि हामी यसरी खेलेर बस्यो भने त जनताले डट मार्छ भनेर अनि जबरजस्ती संविधान बनाएका हुन् होइन। त्यो पनि 6 महिनासम्म जनतामा जानुपर्ने, सब बुदामा छलफल केही पनि नगरिकन 2 दिन राखे, 6 महिनाबाट काटेर है। तर मुख्य कुरो तपाईँले सम्झिनुपर्ने के हो भने 47 सालको संविधानमा यिनले शपथ खाए, त्यो बिउताउन नहुने त्यो मरेको मसान जगाएको संसद भए पनि जो 47 सालको संविधानमा हात राखेर शपथ खाएर यिनले चाहिँ नि जे गरे त्यसपछि 47 सालको संविधान विपरीत त्यसलाई खारेज भन्ने समेत त्यो सबै गैर कानुनी हो, गैर संवैधानिक हो। त्यसैले तालीको भरमा भयो नि त, तालीको भरमा होइन, यो त भाङ खाएर भएको छ यिनीहरूको। त्यो भाङ खुवाइदिएको अर्को थियो यहाँ मुगलाइन साहु चाहिँ नि कसले भाङ खुवाए के खुवाए, एनजिओ मार्फत के चाहिँ नि यहाँ डलर युरो खुवाए, अनि त्यसले गरेर चाहिँ अब नेपाली जनता भ्रमित भएको। किन कस्ता कस्ता नेता, कस्ता कस्ता नागरिक समाजका अगुवा
होइन अहिले कहाँ लुकेर बसेका छन् दुलोमा सोध्नुहोस् त सर एकैछिन तपाईँलाई यसमा मेरो एउटा क्रस क्वेसन चाहिँ अब धेरैजना मान्छे र त्यो बेलाको प्रोसेसमा इन्भल्भ भएका व्यक्तिहरू पनि कतिले कति बेला कुन यो धर्मनिरपेक्ष अर्थात् अरू विषयहरू कसरी कति बेला त्यो डिस्कसनमा आयो के भयो त्यो थाहै पाएनौँ भन्नेसम्मको अब गैर हो कि जिम्मेवारी हिसाबले यो भन्नेहरूलाई म गैर जिम्मेवार त सबै गैर जिम्मेवार हेर्नुहोस् है जसले यति भने नि तिनलाई चाहिँ नि इमान्दारिताको लागि धन्यवाद भनेर एकचोटि नमस्ते गर्नुपर्छ अहिले त भन्न त नभन्नेहरू जुन फटा छन् नि तिनलाई थाहा छ जसले भने त्यो कुरो ठिक हो भन्ने यी नभन्नेहरूलाई पनि थाहा छ हजुर धेरै जसो नेपाली काङ्ग्रेसमा सबै थाहा छ यो कुरो चाहिँ नि अब कुलबहादुर गुरुङले पनि भने हाम्रो के अरे हाम्रा यी गोपालमान श्रेष्ठ प्रकाश कोइराला त पहिलेदेखि भन्दै आएका थिए विपिन कोइरालाहरूले भने होइन यिनलाई धन्यवाद दिनुपर्छ कि चाहिँ नि यसले सही कुरो गरे क्या है त बाँकी फटाहरूले चाहिँ नि किन अहिलेसम्म चाहिँ नि त्यो मुखमा दही जमाएर बस्या फटा हो नि त तिनी है भनेपछि यहाँ तुलनात्मक रूपमा यिनी चाहिँ नि नचाहिने काम भा हो भनेर एडमिट गर्नेहरू कमसेकम चाहिँ नि सही कुरो गर्नुहोस् समयमा आएर मर्ने बेला चाहिँ नि जे होस् होइन वाटेभर भनेर भन्न पाइन्छ अब अरूहरूलाई के भन्ने यसमा एमाले पनि त्यस्तै परेको छ सोध्नुहोस् न प्राइभेटली कुरा गर्दाखेरि सबै भन्छन् यहाँ थाहा नै थिएन त्यो धर्मनिरपेक्षता भन्ने चाहिँ त्यो क्याबिनेटले पास गरेको कुरोमा छँदै छैन होइन अब कसरी थपे हाम्रा सभामुखले चाहिँ त्यहाँ बिचमा घोषणा गर्दाखेरि होइन यी सब बदमासीहरूको त पर्दाफास त भइसक्यो जनता तपाईँले अगाडि सोधेको प्रश्नमा यो जनताहरू यो अलिकति उर्लिन थालेको गरेको किनभने यो बुझ्न थाले क्या यो त हामीमाथि ठुलो बेइमानी भएर रहेछ 62-63 हजुर भनेर बुझ्न थाले हुनाले यो सबै चाहिँ नि अहिले यो जस्तो खास गरिकन यही कङ्ग्रेसले हिजो अस्ति मात्रै गरेको एउटा आन्दोलनमा पनि शेरबहादुरजी भूतपूर्व प्रधानमन्त्री राजासँग उहाँको आफ्नै अनुभव होला उहाँले पनि भन्नुभयो केपी ओलीजीको त राजावादीहरूसँग साँठगाँठ छ केपी ओलीको कारणले राजावादीहरू चाहिँ उक्सावटमा भए अब इन्डियन पार्टी अब हाम्रो छिमेकी देशको कुरा गरौँ भने उनीहरू पनि अब चाहिँ राजालाई बाइपास गरेर चाहिँ अहिले रिग्रेट्स गरेको जस्तो कुराहरू सुनिँदै आएको छ यसले चाहिँ राजाको भूमिकालाई अझै चाहिँ भनौँ न घनीभूत रूपमा चाहिँ हामीलाई महसुस गराउँदैछ कि अर्थात् यसले केही भनौँ न एउटा गन्तव्य लिने ठाउँमा छौँ हामी सर होइन त्यो ठाउँमा हामी छैनौँ त्यो चाहिँ प्रश्न हो कि यो चाहिँ एकदम चाहिँ नि के किन होला भन्ने आश नगर्नुहोस् है यी फटा गर्नेहरूलाई कि पाखा लाउनु पऱ्यो पहिले 62-63 यी जति फटाइ गरे त्यो देखियो होइन फेरि नबिर्सनुहोस् न पञ्चायतभन्दा बढी शासन त अहिलेका यी बसेकाहरूले गरिसके उही रामचन्द्र उही शेरबहादुर रामचन्द्र के अरे हाम्रो माधव नेपाल डेप्युटी प्राइम मिनिस्टर भएको 25 वर्ष अगाडि होइन शेरबहादुर गृहमन्त्री भएको 27 वर्ष अगाडि 28 वर्ष कति हो अगाडि होइन त्यस्तै रामचन्द्र पौडेल के यी नै भइरहनु पर्ने सदाका लागि चाहिँ यी बाहेक चाहिँ नि आरेघाटमा त्यो झन्डा नउराउनु जेलसम्म पार्टीको यी सधैँ बसिरहनु पर्ने होइन पञ्चायतलाई गाली गर्नुहुन्छ भने पञ्चायतमा त कमसेकम कतिवटा राजा कतिवटा चाहिँ नि यो चाहिँ नि के अरे प्रधानमन्त्री कतिवटा चाहिँ फेरिए थिए नि टाइममा फेरिए नयाँ पनि आए होइन यहाँ त नफेरिने त्यो औद्योगिक व्यवस्थामा 30 वर्ष यिनले नै बसेर खानुपर्ने अहिले पनि यिनले खानुपर्ने होइन त्यसैले यो सङ्कट भने त्यहाँ यो मान्छेले बुझ्न थालेको हो होइन र जहाँसम्म राजाको प्रश्न छ राजा तिनै हो अब त्यतिकै चाहिँ नि त्यो राजा हामी त भन्छौँ राजा कहीँ गएकै छैन खालि फटाहरूले एडमिट गर्नु पऱ्यो हामीले फटाइ गरे हो या जनताले यिनलाई ठडाएर होइन यिनकै कार्यकर्ताहरूले पदम कुँवर भएर होइन यिनलाई चाहिँ ठिक पारे भनेदेखि चाहिँ नि हुने हो सजिलो बाटो भने त्यो अब मलाई सोध्नुहुन्छ भनेदेखि यो यिनीहरूले त गर्लान् त यिनको नैतिक त्यो बलै छैन गल्ती गरे भन्ने चाहिँ नि त्यो चाहिँ गर्न सकिन्छ अझ पनि ढाँट्दै जाने होइन कतिसम्म ढाँट्न सकिन्छ ढाँट्दै जाने लुट्दै जाने त्यही मात्र यिनको काम हो है अब त्यो भयो भने के हुन्छ भने देश झन्झन चाहिँ नि यो द्वन्द्वमा फस्दै जान्छ र नयाँ नयाँ फोर्सहरू निस्किन्छन् जो मन नपर्नेहरू अब त मान्छे चुप्लाएर बस्न सक्ने स्थिति पनि छैन अब यत्रो कोभिडले गरेर आर्थिक मन्दी संसारभरि आउँदाखेरि त्यो काम हुँदैन जागिर हुँदैन हाम्रो नेपालमा उद्योग धन्दा छैन हजुर होइन एउटा चाहिँ नि खेती गरेर उमारेर खाउँ भनेदेखि यहाँ पोलिसी छैन न सरकारले मल ल्याइदिन्छ न के गर्छ यो त नाङ्गो देखियो नि यस्तो त कहिले पनि भएको थिएन बाबा मल नपाउने भनेर चाहिँ नि चाहिँ बहुदलको सुरुमा पनि त त्यतिको भएको थिएन आउँथ्यो मल अहिले त के भने सरकारले त्यो नियन्त्रण किन गरे भने कहाँबाट कुन बिचौलिया एउटा पैसा खाने भन्ने चाहिँ दलाल तन्त्र जुन आयो नि बिचौलिया तन्त्र कमिसन तन्त्र होइन जुन मल नपाएको कारण त्यो हो क्या उखुको किसानले चाहिँ नि पैसा नपाएको अहिले कारण चाहिँ नि पैसा नभएर त होइन नि
होइन। कारण किन भनेदेखि जुन चाहिँ नि त्यो बिचौलिया छ, जुन चाहिँ नि त्यो मिल मालिक छ, उसित यिनीहरूले पैसा खाएर चुनाव लडाएछन्। हजुर। त किसानको हितभन्दा यिनको हित हेर्नुपर्ने भएको हुनाले तरकारी फलफुल आयात गर्ने चाहिनेहरू को बिचौलियाहरूबाट चाहिँ पैसा खाएको हुनाले त्यो किसानले उमारेको, गाउँमा उमारेको चाहिने आलु, होइन, गोर्खामा मैले अध्ययन गरेको छु, गोर्खा नजिकै त्यहाँ गोर्खामा उमारेको आलु त्यो डुब्री बजारमा बिक्दैन, किन पन्जाबको आलुसित प्रतिस्पर्धा गर्न सक्दैन। हजुर। अब हाम्रो आलुलाई न केही छ, न केही मल छ, न केही छ, न केही छ, होइन। उताबाट आएको आलुलाई न राम्रो ट्याक्स लगाएको छन्, न केही गरेका छन्, जथाभावी आउन दिएका छन्, किन बिचौलियाले बिचमा पैसा खुवाइदिएपछि पुग्छ यिनीहरूलाई। पछि यो बिचौलिया तन्त्रमा गयो क्या, र भएको उद्योग कौडीमा बेचे, त्यो त आफ्नो ठाउँमा चाहिँ यो 30 वर्षको इतिहासमा त देखिहाल्यो। अब जसुकै पञ्चायतलाई गाली गरे पनि पञ्चायतले गरे जति औद्योगिकरण गरेर देखाइदियो न, पञ्चायतले गरेर पुगेका थिएन है, त्यसले राम्रो औद्योगिकरण गर्यो भनेर भन्न मिल्दैन। तर जुद्ध शमशेरले बाबा जुद्ध म्याच फ्याक्ट्री र चाहिने जुट फ्याक्ट्री खोल्नेदेखि लिएर पञ्चायत आउन्जेलसम्म पर्याप्त थिएन। ए बाबा त्यति मात्रै गरेर देखाइदेऊ न यो देशमा, होइन। 30 वर्ष जम्मै कौडीमा बेचेर चाहिने आयात गर्ने बिचौलियाहरूको, होइन, माध्यमबाट लाइसेन्स दिएर कमिसन खाने व्यवस्था हो यो आयो क्या। अब मान्छेले बुझ्न थाले, अब यसलाई एड्रेस गरेन भनेदेखि शान्तिपूर्ण ढङ्गबाट परिवर्तन गर्ने, यस्तो नचाहिने व्यवस्था, यसलाई सुधार गर्नेमा लागेन भनेदेखि चाहिँ नि भोलि गएर द्वन्द्व नै आउने हो। त्यो व्यवस्था यो गणतन्त्रमा छौँ तपाईँ हामी, यसले परिवर्तन अर्थात् यसमा सुधार चाहिँ एकदमै महत्त्वपूर्ण भनौँ न, आवश्यक भइसक्यो, अति आवश्यक भइसक्यो भन्ने नै हो यहाँको चाहिँ। अब हेर्नुहोस्, अब वाम भाषामा सुधार भन्ने गालीको शब्द हो। हेर्नुहोस्, हजुर, हामी त सुधारमा विश्वास गर्छौँ, होइन। तपाईँको के नराम्रो बानी छ, चुरोट खाने बानी छ, के छ भने म सुध्रिन्छु, अब चुरोट खान्न, होइन। धेरै चिनी हालेर चियामा खान्छु भने म सुध्रिन्छु, अब म चाहिँ चियामा चाहिँ आधा चम्चा बाहेक चिनी हाल्दैन। सुध्रिने बाटो छ नि त, त्यहाँ धेरै उपाय छ नि, है। तर वाम भाषामा चाहिँ नि सुधारवादी भन्यो भनेदेखि त त्यो त एक किसिमले त त्यो गाली हो क्या, नराम्रो गाली हो उनीहरूको, है। मलाई झिल पजुवा यो सुध्रिनु त राम्रो कुरो हो क्या र, है। त्यसैले उहाँहरू सुध्रिनुहुन्न, है। उहाँहरूको भाषामा चाहिँ नि आमूल परिवर्तन, है, उहाँहरूले नै भने शब्द हो। म त आमूल परिवर्तन नसम्भव छ, होइन। किन आखिर देखिहाल्यो नि, जे व्यवस्था ल्याए यिनीहरूले 72 सालको त्यो संविधान मार्फत, होइन। त्यो 47 साल संविधानमा त्यो राजा पाखा लाउने बाहेक, होइन, र नचल्ने त्यो संहिता भनेर थोपरेर यो धर्मनिरपेक्षता त कुरै नगरौँ, होइन, होइन। भैँसी पूजा गर्ने हिँड्दा रहेछन् आखिर, होइन। आफूलाई नास्तिक भन्नेहरू, मार्क्सवादी भन्ने, भौतिकवादी भन्ने, नाङ्गो यो पाखण्डपन त यति नाङ्गो भइसक्यो भाइ। त उहाँहरूले यही बेलायती वेस्टमिनिस्टर मोडल, जसलाई चाहिँ कुकुरको के अरे खसीको टाउको राखेर कुकुर मासु बेच्ने भन्नेहरूले, होइन, के सुधार गरे त यो नयाँ व्यवस्थामा? त्योभन्दा फरक के ल्याए त भन्दाखेरि तात्विक रूपमा त के पनि फरक देखिएन नि त, होइन। उही बहुदलीय व्यवस्था, उही संसदीय व्यवस्था, उही ल्याए, उही विकृति सबै उही ल्याए नि त। त्यसैले तपाईँले भने प्रश्नमा त के हो भनेदेखि चाहिँ नि, म त यिनीहरू सुध्रिउन्, शान्तिपूर्ण रूपबाट चाहिँ नि सुध्रिँदै देश राम्रो बाटोमा लागोस् भन्ने पक्षको मान्छे परे म त। हामी त राष्ट्रवादीहरू त्यही चाहन्छौँ। तर उहाँहरू नै सुधार भने चाहिँ नराम्रो चिज हो, होइन। त्यो प्रतिगमन हो, होइन, के हो भन्ने उहाँहरूको भाषा हो त्यो, है। त्यसैले उहाँहरूको भाषामा भन्ने हो भनेदेखि त आमूल परिवर्तन भनेपछि यिनले सबलाई पोको पारेर रद्दीको टोकरेमा फाल्नु बाहेक विकल्प छैन, त्यो उहाँहरूकै भाषामा। ओलीजीको अहिलेको जुन किसिमको भूमिका, जुन किसिमको कार्यशैली, जसरी उहाँ अगाडि बढिराख्नु भएको छ नि, यसले चाहिँ ठ्याक्कै उहाँ कस्तो खालको शासक, धेरै अध्ययन गर्नुभएको एउटा व्यक्ति, तपाईँ आफैले पनि यो भनौँ न संसारको हिस्ट्री हेर्दा पनि कुन खालको व्यक्ति? होइन, मैले केपी शर्मा ओली र गिरिजाप्रसाद कोइरालामा तात्विक फरक मैले देखिनँ। गिरिजा पनि त्यस्तै स्वेच्छाचारी, होइन। उनले पनि भयभरका संस्था सङ्गठनहरू कति भ्रष्टीकरण गरे, होइन। आफै गएर सर्वोच्चलाई समेत अपमान गर्ने गरिकन सर्वोच्चमा गएर चाहिँ बयान दिनुपर्ने ठाउँमा यी धमिजा लौडा सौडा के काण्ड थिए नि नै त्यो बेला चाहिँ भव्य यो नेपाल एयरलाइन्सलाई कसरी ध्वस्त पारे, त्यो कथा छ नि यो त तिनीहरूको, है। त त्यो गएर अदालतमा एउटा संयमित ढङ्गबाट गएर बयान दिनु सट्टा चाहिँ पुरै पार्टीलाई उचालेर लगेर सर्वोच्चमा नाराबाजी गरे होइन नि तिनले। अनि चाहिँ केपी ओली र गिरिजाप्रसाद कोइरालामा तात्विक फरक मैले देखिरहेको छैन क्या, होइन। उस्तै हुने यिनीहरू, है। त भोलि केपी ओली गए पनि अर्को आउने पनि त्यस्तै हुनेवाला छ, केही फरक छैन यसमा। त्यसैले यो व्यवस्थामा रेफ्री बिनाको व्यवस्था भनेको यस्तै हो, होइन। र यो झन्झन विकृतिमा जाँदै गर्छ र जनता चाहिँ नि अब
सुधारको कहीँ लक्षण देखेर बाटो लगायो भने चुप लाग्ला, नत्र भोलि के चाहिँ नि जागिर नपाएको, खाना नपाएको, रोजगारी नभएकोहरू चाहिँ नि भोलि कहाँ गएर उफ्रिने हो नि थाहा छैन। यो त हामी त्यो बाटोमा लागेको छ। तपाईँ आफूलाई स्पष्ट रूपमा राज संस्थावादी भनेर नै चिनाउनुहुन्छ। यो पछिल्लो समयमा जस्तो कङ्ग्रेसको पनि एउटा चाहिँ कुरा आइराखेको छ बाहिर, एकजना चाहिँ जिम्मेवार नेताले जस्तो भन्नुभयो अब हिन्दू राज्यको पक्षमा जनमत सङ्ग्रह गर्न सकिएला तर राजा चाहिँ सम्भव छैन भन्ने खालको कुरा आयो। यस्ता खालको जस्तै राजाले चाहिँ श्रीपेश फुकाएर पार्टी खोलेर चाहिँ आएर चाहिँ लड भने जस्तै नचाहिने कुरा हो यो क्या, होइन। पहिलो कुरो त 80% भन्दा 80 बढी भन्छन्। अब त्यो कसरी तपाईँले गर्नुहुन्छ, कसलाई हिन्दू, फेरि हिन्दू भन्ने धर्म होइन हेर्नुहोस् यो, होइन। यो त एउटा सुपर मार्केट अफ धर्महरू हुन् क्या। एउटा हिन्दू एउटा पन्थको चाहिँ नि हिन्दू र अर्को पन्थको हिन्दूमा म तपाईँलाई देखाइदिन्छु या शाक्त तान्त्रिक र चाहिँ नि वैष्णवमा तपाईँले समानता के देख्नुहुन्छ? बरु मुसलमान र चाहिँ क्रिस्चियनमा चाहिँ समानता देखिन्छ। एउटै किताब, एउटै उनीहरूको पैगम्बरहरू पनि झन्डै एउटै छन्, होइन। अब तपाईँ तान्त्रिक शाक्त र चाहिँ नि वैष्णवमा चाहिँ मलाई देखाइदिनुहोस् न तपाईँ चाहिँ के छ। त्यस्ता अरू पनि छन्। हामी कहाँ यति मतान्तर यति छन्, यति फरक छन्, होइन। त्यसैले हिन्दू धर्म भनेकै एक किसिमको चाहिँ नि एउटा थुप्रै मतहरू मिलेर बसेको चाहिँ नि एउटा व्यवस्था हो कि। त्यसैले हिन्दू धर्ममा समस्या यो थाइल्यान्डको इतिहास हेर्नुपर्छ। थाइल्यान्डको इतिहासमा के छ भने तपाईँले हिन्दूमा जन्म सङ्ग्रहको कुरो गर्नुभयो, त्यो बेकार कुरो हो। त्यो दुइटै जन्म सङ्ग्रह चाहिँ एक्चुअली मेरो मान्यतामा सुन्नुहुन्छ भने बेकार कुरो। 80% नआएको चाहिँ नि हिन्दू भएको समाजमा जन्म सङ्ग्रह गरेर के नतिजा आउँछ मलाई बताइदिनुहोस् त। कुन चाहिँ हिन्दू होला त्यो एक दुईवटा पाखण्डै चाहिँ आफूलाई म मार्क्सवादी कि भौतिकवादी द्वन्द्ववादी फलानावादी अनेक भन्ने बाहेक, होइन। अहिले भोट हाल्नु पऱ्यो भने तँलाई चाहिँ हिन्दू चाहिन्छ कि चाहिँदैन भनेर भोट हाल्नु पऱ्यो भने तपाईँ हामी कसलाई हालौँला? प्रश्न छ नि। 80%ले भने 80मा चाहिँ नि कमसेकम 70%ले त हाल्ला। त्यसैले त्यो नतिजा जे गरे पनि प्रश्न हुने नतिजामा जन्म सङ्ग्रह भने कुनै अर्थ नभए चिज हो त्यो के, होइन। पहिलो कुरा त यो यसै पनि हिन्दू समाज हो। यो जुन हिन्दू समाजमा राजाकै दरबार अगाडि मस्जिद चाहिँ 100औं वर्ष चलिरहेको छ। तपाईँ साउदी अरेबियामा गएर चाहिँ हिन्दू त छोडिदिनुहोस्, तपाईँ एउटा क्रिस्चियन चर्च बनाउने चाहिँ मलाई गएर देखाइदिनुहोस् त साउदी अरेबियामा अहिले। त्यसैले यो नचाहिने कुरो नगर्ने त्यहाँ एउटा कुरा। अब जहाँसम्म राजाको कुरो छ, हिन्दू उसमा चाहिँ राजा भने चाहिँ नि त्यो कतिपय धर्म संस्कार गर्नलाई चाहिँ नि राजाको जरुरी हुन्छ, होइन। धर्मराज भन्छन् क्या, सायद थाइल्यान्डमा पनि राजालाई धर्मराज भन्छन् क्या, है। पावर चाहिँ संसदले, प्रधानमन्त्रीले, आर्मीले जसले चलाए पनि त्यो धर्मराज भनेको त्यो चाहिँ नि हाम्रो रीतिरिवाज इत्यादिहरूको संरक्षक। हजुर, त्यो संरक्षण गरे हुनाले नेपालको राजाले जगन्नाथपुरीको त्यो देवतालाई छोएर पूजा गर्न पाउँछ, कसैले पाउँदैन। बद्रीनाथमा देवतालाई छोएर पूजा गर्न पाउँछ, किनभने राजाले त्यो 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 धर्म संरक्षण संस्कृति संरक्षणको जिम्मा लिएको हुनाले र बिहान बिहान चाहिँ देशको लागि पूजा हरेक दिन राजाले गर्नुपर्छ। र मैले थाहा पाएसम्म वैदिक विधिबाट, तान्त्रिक विधिबाट र बुद्धिस्ट विधिबाट राजा ज्ञानेन्द्रले पनि त्यो गर्नुपर्छ हरेक दिन, सानै रूपमा पनि हरेक दिन गर्नुपर्छ। त्यो अधिकारले हो त्यो बद्रीनाथ र चाहिँ जगन्नाथपुरी रामेश्वरम छोएर पूजा गर्न पाउने राजाले त्यो कारणले हो, है। अब जहाँसम्म चाहिँ नि अब तपाईँले हिन्दू राज्य भन्ने बित्तिकै चाहिँ के हुन्छ भनेदेखि चाहिँ नि त्यो भन्नै पर्दैन साँच्चै भन्ने हो भने त राजा स्वतः त्यसको चाहिँ नि एउटा चाहिँ धर्मराज स्वतः हुन्छ क्या, होइन। त्यसैले यो सब नचाहिने नौटङ्की कुरा। यो त यिनलाई लाज आफ्नो जोगाउनलाई त्यो मुख लुकाउन भनौँ न, यो एउटा चाहिँ फेस सेभिङको लागि हिसाब अन्टसन्ट कुरा गरे हुन् तिनीहरूले, है। त्यसको कुनै अर्थै छैन। खुरुक्क 47 सालको संविधानमा फर्किने र त्यसैमा टेकेर यो सबै बदमासी गरे हुनाले, ती सब बदमासी काम नलाग्ने हुनाले त्यसैमा टेकेर अनि सही बाटोमा जाने कुरो चाहिँ त्यो हो क्या। अब त्यो बेला कुनै बेला नेपाली जनताले हामीलाई राज संस्था चाहिँदैन भनेर जन्म सङ्ग्रह, राज संस्था फाल्न जन्म सङ्ग्रह गर्न सकिन्छ, राज संस्था ल्याउन जन्म सङ्ग्रह गर्न सकिँदैन। तपाईँ विचार गर्नुहोस्, ल ठिक छ राजा छ, राजा चाहिँदैन भने जन्म सङ्ग्रह गरौँ भनेर जन्म सङ्ग्रह गरेर तपाईँले राजा, तर त्यो त भएन, त्यो नगरे त्यो फटाइ भयो। अब ल्याउनलाई चाहिँ जन्म सङ्ग्रह गर्ने भने के, यी नेताहरू जो आफै राजा भएर बस्न खोजेका छन् तिनले त पक्कै पनि चाहिँ त्यो चाहिँ राजाको लागि क्याम्पेन गर्दैनन् पहिलो कुरा त, होइन। दोस्रो कुरा अनि राजा के, अनि राजा ज्ञानेन्द्र घर घरमा गएर मलाई भोट हाल म राजा हुन चाहन्छु भन्दै गर्ने, त्यो नहुने कुरा क्या। यो फन्टुस कुरा गर्नुमा, यो जनतालाई भुलाउने कुरामा चाहिँ यिनीहरू माहिर छन्। यो नचाहिने कुरा गरेर हुन्। 47 सालको संविधानमा फर्किने, त्यहाँबाट राजा चाहिँदैन भनेदेखि चाहिँ त्यहाँ र बरु जन्म सङ्ग्रह गर, त्यो चाहिँ मिल्छ, है। त्यस्तै चाहिँ नि अब देश हिन्दू राज्य हो, होइन।
त्यसलाई हटाउने र त्यसलाई यस्तो चाहिँ के अरे त्यो ऊ गर्ने हो भन्यो भने हिन्दू राज्य हटाउन जन्म सङ्ग्रह गर्न सकिन्छ होइन हटिसक्यो त्यो त हटाएको छैन यो नचाहिने संविधान ल्याएको त त्यो 47 साल संविधानमा टेकेर हो र त्यो 47 सालमा टेकेको जम्मै चाहिने कुरा जुन गल्ती यिनले गरे त्यो सबै स्वत बदर हुन्छ क्या त्यो अवैध छ होइन यिनले गरे सबै काम अवैध छ त्यो अवैधताको अहिले तपाईँ दुष्परिणामहरू त्यो मसान जगाएको चाहिँबाट चाहिँ त्यो 47 सालको त्यो तेस्रो संसदलाई जुन मसान जगाए मरिसकेका संसद मारेका यिनले नै हो राजाले होइन होइन तर त्यो संसदबाट अहिले त्यो मसान जगाएकोबाट अहिले आएका भूत प्रेत किचगण्डी ख्याक जे आएछन् त्यसले अहिले नेपाली जनतालाई पिरो ल्यायो त्यति सरले 47 सालको संविधानलाई जुन जगाउने कुरा गर्दै हुनुहुन्छ त्यो संविधानमै बसेर राजनीति गरेको त्यो बेला पनि चाहिँ प्रमुख खेलाडीकै रूपमा रहेका व्यक्तिहरूमध्ये केही थपिए खास गरिकन माओवादी पक्षकाहरू जनयुद्धबाट आएकाहरू थपिए बाँकी त सबै उनै अनुहार हुन् नि त अब त माझिँदै जाला भन्नु पर्यो चुनाव हुँदाखेरि त माझिँदै जाला बिस्तारै भन्ने चाहिँ त आउँछ नि हारेका पनि हुन् त ठुल्ठुला नेताहरूले हारेका छन् अहिले नै हेर्नुहोस् त अस्तिको चुनावमा होइन कस्ता कस्ता महान नेताहरू यी रामचन्द्र पौडेल जसको लागि काङ्ग्रेस उफ्रेर हिँडे नि अस्ति चुनाव त हारे नि होइन अब हार्छन् अब अर्को चुनाव अर्को हार्छन् तर त्यसको लागि के चाहिन्छ भने यो अहिले जस्तो अहिले ओली यी माओवादीहरू बसेका छन् त्यो सबै कब्जा गरेर अख्तियार पनि कब्जा गरेका छन् अब निर्वाचन आयोगमा पनि आफ्नै मान्छे उल्याएका छन् जजमा पनि आफ्नै उल्याएको छ त्यस्तो व्यवस्था भयो भने त यो काम लाग्दैन त्यो चुनाव पनि काम लाग्दैन क्या होइन अमेरिकामा पनि देखिहाल्नु भने झन्डै अमेरिकामै चुनाव काम नलाग्ने भनेर ट्रम्पको चाहिँ नि त्यो बिगबिगीले देखियो होइन त हामी कहाँ चाहिँ नि 47 साल संविधान एउटा निष्पक्ष रेफ्रीमाथि छ भन्ने हो भने त्यहाँ आश गर्न सकिन्छ कि चुनावले माझ्दै जान्छ 5-5 वर्षमा या 4-5 3-4 वर्षमा जब त्यो संसद फेल हुन्छ अर्को चुनाव हुन्छ त्यो बिस्तारै माझ्दै जाने हो क्या होइन अब त्यो त पुस्तान्तरण पनि स्वतः हुन्छ क्या एक हिसाबले होइन त्यसैले त्यो चाहिँ त्यसमा चाहिँ रेफ्री भयो भने यो सब ठिक छ हेर्नुहोस् होइन रेफ्री भएन भनेदेखि त अब यिनीहरू त त्यही चुनावमा जानु नपरोस् उसमा जानु नपरोस् भनेर नै चाहिँ त्यो 47 साल संविधान गरे भने राजाले त बारम्बार संसद विघटन भएपछि के शेरबहादुरले गरेपछि राजाले हरेक त्यसपछि आएको सरकारलाई चाहिँ चुनाव गर भने चाहिँ हाम्रो सरकारलाई पनि गरे भने हामीले सकेनौँ कारण किन हामी जस्तो चुनाव लड्ने होइन होइन त चुनाव जाउँ भन्नेहरू चाहिँ जस्तै चाहिँ नि नेपाली काङ्ग्रेसका गिरिजा कोइराला एन्ड कम्पनी आफू प्रधानमन्त्री भएर अर्थ मन्त्रालय गृह मन्त्रालय सम्हालेर धाँधली गर्ने व्यवस्था नहुन्जेलसम्म उहाँहरू चुनावमा नजाने कुरो त्यो हो त्यसैले संसद पुनर्स्थापन गरेर मलाई नै चाहिँ नि सर्वेसर्वा बनायो भनेर होइन गिरिजा कोइरालाले गरेको त्यो 62-63 को काम र उहाँ त्यसपछि प्रधानमन्त्री भएर चुनाव जितिसकेपछि पनि प्रचण्डलाई कति महिनासम्म प्रधानमन्त्री हुन नदिएको सम्झिनुहुन्छ सम्झिन्छु अच्छा भनेपछि तपाईँको अहिलेको प्रश्नमा त्यही हो ओली गिरिजा भोलि आउने ओली गिरिजामा पनि फरक हुँदैन क्या यो व्यवस्था रहेसम्म यस्तो किसिमको भद्रगोल चाहिँ अव्यवस्था रहेसम्म भनौँ हुन्छ गेवाली सर अमूल्य समयको लागि यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद